हेलो गाइस, तपाईलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ अलि स्पेशल हुनेछ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो लाइक गर्नु होला। अब बढौ भिडियोको तर्फ। अब सबैले थाहा नै होला हैन, लास्ट टाइम चाहिँ कट्टाले मलाई प्रैंक गरेको थियो। प्रैंक भन्दा नि मलाई यार मेरो घरको अगाडिमा यता चेस राखेर लभ फ्रम कट्टा भनेर म चेस खेल्न जाँदाखेरि म खसेर मुनि पुर्याथे र मुनि कबैमा पुर्याथे हैन। म आज चाहिँ त्यो कट्टाले रिभेन्ज लिन जाँदैछु। हेज म त्योभन्दा खतरनाक प्राङ गर्छु कट्टा होइन, त्यसपछि कट्टाले मा सब सम्झोस् न, ओहो मैले ठुलो गल्ती गरेछु मन्जुल दाले प्राङ गरेर भनेर होइन। त्यही भएर गाइस आज म कट्टालाई खतरनाक खालको प्राङ गर्न जाँदैछु होइन। म के प्राङ भनेर चाहिँ पहिला सिङ्गल पेयरमा गएर देखाउँछु है त कसरी गर्ने भनेर। अब जाउँ हामी सिङ्गल पेयरतर्फ। ल गाइस, म चाहिँ अहिले सिङ्गल पेयरमा आइसकेँ होइन। मैले चाहिँ के गर्नु लाग्यो भने यहाँ एउटा गेट जस्तो बनाउँछु सुरुमा होइन, जस्तै एउटा गेट जस्तो बनाउँछु र यहाँबाट छिरे बित्तिकै मान्छे चाहिँ यहाँ मुनि यहाँ चाहिँ मैले पुरै रेडिसनहरू राखेको छु होइन। यहाँ चाहिँ यहाँ यो चाहिँ मेन ट्र्याप हो क्या हाम्रो होइन। यहाँ मुनि चाहिँ पाल छ ठुलो ठुलो भन्दा पनि यहाँ मुनि एउटा सानो पाल राखेको छु, मैले बनाइरहेको छु। अनि मान्छेहरू यहाँबाट छिरे बित्तिकै यहाँबाट छिर्छ होइन, यहाँबाट छिरे बित्तिकै यसरी खस्छ। अनि मुनि चाहिँ के राख्छु भने म मुनि चाहिँ पुरै यस्तो ब्ल्याक कन्क्रिट राख्छु होइन, ताकि केही पनि नदेखोस् क्या, अन्धै होस्। मुनि छिर्ने बित्तिकै लामो लामो केही पनि नदेखोस् क्या। त्यही भएर यस्तो खालको बनाउनु लाग्छ म कट्टालाई। अब हेरौँ कस्तो जान्छ है। अब हामी जाऊँ यस्तो ट्र्याप बनाउनु हाम्रो उता मेन एसएमपीमा। गाइस म चाहिँ अहिले यहाँ यता एसएमपीमा आइसकेको छु होइन। अहिले एसएमपीमा चाहिँ कट्टा पनि छैन है। अब ए मौकम बनाइहालौँ हामी। म चाहिँ कता बनाउने प्लान छ भने यता बनाउने प्लान छ होइन। यो यहाँ गेट जस्तो हुन्छ नि त, कस्तो बनाउने यहाँबाट नयाँ गेट बनाएको छु कट्टा। अब त यस्तो हेरेर कस्तो छ भनेर बनाउँछु ल होइन। ऊ आउँछ र ऊ गेटभित्र गेटभित्र छिर्ने बित्तिकै ऊ मुनि खस्छ। त्यस्तो खालको बनाउनु लाग्छ मैले। मसँग सामान पनि रेडी छ भने मैले यो सल्करमा राखेको छु सबै सामानहरू, चाहिने सामानहरू। अब हामी बनाउनु सुरु गरौँ है त ल। यसलाई त राख पहिला यसको होइन, यहाँ बनाउने मेन टक टक यहाँबाट छिर्ने बित्तिकै होस् के, लामो लामो छिरोस् केटो टक। यस्तो बनाऊँ न, ए यता पो बनाउनु त है, यहाँबाट पो छिर्ने हो त, म उल्टो बनाएछु मैले, सरी सरी। यस्तो पो हुन्छ है, यहाँबाट यस्तो चाहिँ हुन्छ गाइज ल। यता छिर्छ यहाँबाट, अँ ल यो चाहिँ सुहायो, अलिक सफा गरौँ न। यसो राख्यो होइन, अहिले चाहिँ वान टू थ्री थ्री ब्लक माथि पुऱ्याइदिउँ। यसलाई त पर्दैन, यस्तै होस् होइन। अनि यहाँ अब हुन्छ नि, ओ सेट अलि अलि उता बनाउनु पऱ्यो यार, फेरि बनाऊ। वेट गाइज गिभ मी वान सेकेन्ड, ल यहाँतिर बनाऊ है। अब यहाँतिर चाहिँ बनाऊ, यहाँबाट इन्ट्रान्स अझै यतै बनाऊ है, यहाँतिर इन्ट्रान्स हुन्छ, यहाँबाट छिर्छ होइन, यहाँबाट यस्तो हुन्छ अनि यस्तो ल ठिक्क भयो। यहाँ मेन इन्ट्रान्स हुन्छ, वान टू थ्री, वान टू टू वान टू वान टू, अँ यहाँ चाहिँ होइन, अब यहाँ चाहिँ ट्रिप वायर भन्ने हुन्छ, त्यसले गर्दा चाहिँ ट्याक्क छिर्मितिकै त्यो ट्रिगर हुन्छ यहाँको, यहाँको मेन दुइटा ब्लक यस्तो गरौँ यहाँ पनि गरौँ होइन। अब हाम्रो यहाँ सर्कल पनि उता लगाऊँ न, खोइ सर्कल ल, यहाँ सर्कलबाट पिस्टन निकाल्यो, सबै निकाल्यो चाहिने अरू हामीलाई। पहिले यसको मुनि त्यो बनाऊँ न रुम, वेट गाइस वेट वेट वेट, यसको मुनि म रुम बनाइहाल्छु पहिला, डेन्जर रुम बनाउँछु म। ओ यति भए त पुग्छ होला नि, पुरै अन्धै होस् क्या, अनि माथिबाट पनि झ्याप्प बन्द हुँदाखेरि त यहाँको सब केही पनि देख्दैन, केही पनि देख्दैन।
अहिले अन्त हुँदैछ थालिसकेँ म ऊ यस्तो कालो हुन्छ कि होइन के पनि देख्दैन क्या एक्को नै हुन्छ मान्छे त यहाँ होइन पुरै भयो जस्तो लाग्यो मलाई सामान टिपाउनु यो सामान राख्नु हुँदैन यस्तो हुन्छ क्या अनि मेरो त अझ अहिले ब्राइट छ होइन मैले ब्राइट राखेको छु मात्र त यहाँ के पनि देख्दैन क्या ल अब यस्तो गरौँ बन्द गरे होइन यो त चाहिन्छ यार यो कहाँ बन्द गरे मेन पिस्टन यता राखौँ यता राखौँ यता रिस्टोन टर्च खोइ टर्चलाई चाहिँ यता राखौँ होइन सरी सरी यस्तो राखौँ यहाँ यस्तो यहाँ रेड स्टोन यहाँ फेरि यस्तो दुबै उता भयो होइन अनि ट्रिप वायर खोइ हामी ट्रिप वायर चाहियो हामीलाई ट्रिप वायर यहाँ रहेछ ल ट्रिपर हुक यहाँ राखौँ यसलाई यहाँ बिचमा एउटा स्ट्रिङ एउटा मतलब यहाँ बाटो यता यता ऊ यहाँ एकछिन बित्तिकै गाइड होइन लामा यहाँ पुगिहाल्छ क्या काम घुम अनि यति त भयो सकिगयो नि अब हल्का डिजाइन मात्र गरौँ ल यसलाई यहाँ अब शङ्कर नगर्ने नगरोस् भनेर होइन यहाँ अलि त्यो जस्तो बनाउनु पऱ्यो नि त के अरे पुल जस्तो बनाउनु पऱ्यो नि होइन गेट जस्तो बनाउनु पऱ्यो नि त गेट जस्तो पुल मात्र गेट जस्तो त देखाउनु पऱ्यो यहाँ अरे यहाँ चाहिँ अब अलि अब हुन्छ ल अब यहाँबाट देखिँदैन होइन सिधै यहाँबाट लामा आउँछ केटो ल्याम्मै पछि ल अनि त्यसपछि उहाँ टाउँदाखेरि केटो ऊ ल दामी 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 कसो मेरो काम गर्छ त्यो टाइपमा थाहा छ 100% थाहा छ यसको हाइट अलिक बढाइदिउँ न यस्तो यस्तो देखोस् डढको जस्तै देखोस् स्ट्रिङ पनि देख्दैन होइन त्यहाँ यहाँबाट कुद्दिएर आउँछ नि त यहाँबाट यहाँ आउँछ अनि यहाँबाट सिधै यसरी यसरी आउँछ यो त यसरी हेर्ने त भ्याउँदैन होइन ल्याम्मा छिर्छ नि ल क्याप सफल अब कट्टालाई बोलाउँछु म डिस्कर्ड म्यासेज गर्छु होइन कट्टा मैले नयाँ पुल बनाएको छु आऊ न कस्तो हेर्न आऊ भन्छु कट्टा आइहाल्छ के अरे अनि अब सुरु हुन्छ रियल मजा ल गाइस अब कट्टाले बोलाउँछु है त म एकछिन ल गाइस मैले कट्टालाई चाहिँ आऊ भनिसकेको छु सर्भरमा होइन अब आउँछ एकछिनमा यतिखेर सम्झेँ म कि एकछिन मेरो घर देखाउँदै गर्छु मेरो घर वरिपरि मैले अलिअलि बनाएको छु नयाँ नयाँ साइडमा यस्तो पनि बनाएको छु होइन अनि यहाँ मुनि यस्तो वाटरफल जस्तो पनि बनाएको छु त्यही हो अनि उ त्यो पुल पनि मैले बनाएको यो पुल छ नि यो हरियो हरियो के हुन्छ यसलाई ब्लु कलरको यो पुल पनि मैले बनाएको अनि यता बाटो पनि बनाएको छु होइन अनि कट्टालाई चाहिँ म यहाँबाट बनाउँछु क्या यो नयाँ बाटो बनाएको छु यता गेट पनि बनाएको छु कस्तो छ भनेर बनाउँछु होइन कट्टा आउँदै ऊ कटायो कट्टा हेलो हजुर के राखो म यहाँ यसो यहीँ पछिल्लो काम सकाएर गएको थिएँ फेरि आइहाल्यो किन यसो यार मेरो मैले त्यो नयाँ त्यो बनाएको छु आउनु हेर्नलाई नयाँ बाटो बनाएको छु क्या गेट पनि बनाएको छु हजुरले पुल त बब्बा लाग्छ अरे पुल बनाएको कस्तो राम्रो छ यहाँ पनि छ यहाँ मेट भाइ बिल भाइ मन्जुल भनेर त्यही भने मार्कसम्म कति राति रातभरि बनाएर बस्यो रातभरि मतलब एक घन्टा लाग्यो भने एक दुई घन्टा मेरो चाहिँ पहिला उता बाटो मात्र थियो नि जाने बाटो घर जाने बाटो अनि मैले यताबाट पनि बनाएको छु क्या यो चाहिँ गेट होइन यो गेटमा चाहिँ म्याक्सिमम ब्लकहरू नपुगेर डरको बनाएको साइडमा होइन एकछिन पख ल म तिमीलाई देखाउँछु यहाँ बाटो त्यही पख ल यहाँ छ नि यो सही छ नि पख म यहाँ बसेर वेलकम गर्छु तिमीलाई ल फुल फुल छ कि छैन यो पड्काउँछु पड्काउँछु ल अब तिमी उद्घाटन गरे हाम्रो यहाँ ल ल ल छैन कि ब्लकै पुगेन अहिले काम त सकाउनु पर्यो त्यही हो
म चेन्ज गर्छु यो भित्र आउ ल म पर्खाउँछु 1 2 3 भन्छ है ल एकछिन एकछिन ल सुरु ल अब ल ल 1 2 3 आयो वेलकम पट्टा ओए ओइ का यो अस्ति मलाई याद छ अस्ति मलाई हालेको त मेरो घर अगाडि का हाले मैले ट्र्यापमा हालेको याद छ मलाई अन्धकार के देखेन यार मेरो घरमा हालेको कसले त नत्र त्यहाँ थियो लफ्रम कट्टा भनेर थियो अनि छिर्दाखेरि क्ल्याम्मै म पुनि पुगेको थिएँ मैले कुरै गर्छु यार म आफ्नो काम गरेर म यार ओसन मोनुमेन्ट बनाएर मान्छु यार का यार कसले गर्छ अनि कसले गर्छ केही देखेन यार अन्धकार भन्छ बदला अहिले भन्छ रिभेन्ज हेल्प मी प्लिज अब तिमी त्यही बस ल बाई बाई म गएँ खोलिदिनु यार अब तिमी आऊ अब हामीले यहाँ बदला लिइसक्यो कट्टालाई होइन कस्तो मजा आयो यार अब आज यति नै गरौँ होइन अब मजा पनि आयो ल कस्तो लाग्यो यो प्र्याङ्क कमेन्ट गर्नु होला है गाइज ल गाइज थ्याङ्क यू सो मच मजा आयो मेरो बदला पनि लियो